हेलो Ersathi, AWS Certified Cloud Practitioner Tutorial 2020 मा पुनः स्वागत छ। हामी अहिले चाहिँ मोडल 2 अन्डरस्ट्यान्डिङ क्लाउड कम्प्युटिङको सेकेन्ड च्याप्टर टाइप्स एन्ड मोडल अफ क्लाउड कम्प्युटिङमा छौँ। यो च्याप्टरमा हामीले क्लाउडका टाइप्सहरू के छन् र क्लाउड कम्प्युटिङका मोडलहरू के छन् भनेर यसमा कुरा गर्नेछौँ। सो लेट्स स्टार्ट द लेक्चर। क्लाउडको प्रकारहरू के छन्? सो सुरुमा हुन्छ पब्लिक क्लाउड। So public cloud owned and operated by third-party cloud service provider and delivering the computing resources over the internet. Third-party cloud service providerहरूले यसलाई म्यानेज एन्ड अपरेट ओन एन्ड अपरेट गरेको हुन्छ भने हामीलाई अथवा पब्लिकहरूलाई चाहिँ रिसोर्सेसहरू चाहिँ डेलिभरी गरेको हुन्छ। सो पब्लिक क्यान युज दिस प्लेटफर्म अन अ सब्सक्रिप्सन अर पे एज यु गो बेसिस। यसमा भएका आइटी रिसोर्सेसहरू अथवा कम्प्युटिङ रिसोर्सेसहरूको हामीले चाहिँ सब्सक्रिप्सन लिन सक्छौँ र पे एज यु गो बेस प्रयोग भएका अनुसारको पेमेन्ट हामी गरेर कम्प्युटिङ रिसोर्सेसहरू लिन सक्छौँ। सो सेकेन्डमा छ पब्लिक क्लाउड प्लेटफर्म। पब्लिक क्लाउड इज ओन्ड एन्ड अपरेटेड बाई सिंगल अर्गनाइजेसन ह्याभिङ कम्पनीज ओन डाटा सेन्टर्स मेन्टेन एन्ड अ प्राइभेट नेटवर्क। कुनै पनि एउटा सिंगल अर्गनाइजेसनले आफ्नो प्राइभेट डाटा सेन्टरहरू बनाएर प्राइभेट नेटवर्कबाट एक्सेस गर्न सकिन्छ। सो नेक्स्ट थर्डमा छ हाइब्रिड क्लाउड। हाइब्रिड क्लाउड चाहिँ कम्बिनेसन अफ बोथ पब्लिक एन्ड प्राइभेट क्लाउड। दुईटै पब्लिक र प्राइभेट क्लाउडको कम्बिनेसनले बनेको हुन्छ। यो चाहिँ अलाउ डाटा एन्ड एप्लिकेसन फ्लो बिट्विन प्राइभेट एन्ड पब्लिक क्लाउड। यो चाहिँ प्राइभेट एन्ड पब्लिक क्लाउड बिच चाहिँ कनेक्सनहरू हुन्छ। सो दुईटैको एडभान्टेजहरू चाहिँ यो हाइब्रिड क्लाउडमा हुन्छ। सो मोडल्स अफ क्लाउड कम्प्युटिङ। क्लाउड कम्प्युटिङका मोडलहरू के छन्? सो सुरुमा इन्फ्रास्ट्रक्चर एज अ सर्भिस अथवा IaaS। इट इज रेन्ट अफ IT इन्फ्रास्ट्रक्चर, सर्भर्स, स्टोरेज, नेटवर्क्स एन्ड मेनी मोर। हाम्रो आवश्यकता अनुसारको सर्भरहरू, स्टोरेज एन्ड नेटवर्क रिसोर्सेसहरू चाहिँ इन्फ्रास्ट्रक्चर एज अ सर्भिसमा रेन्ट गर्न सक्छौँ। सो प्रोभाइड हाइएस्ट लेभल अफ फ्लेक्सिबिलिटी, म्यानेजमेन्ट एन्ड कन्ट्रोल ओभर दिस रिसोर्सेस। धेरै कुराहरूको सबभन्दा म्याक्सिमम लेभलको कन्ट्रोल चाहिँ हामीले इन्फ्रास्ट्रक्चर एज अ सर्भिसमा पाउँछौँ। सिमिलर टु अपरेटिङ ओन फिजिकल सर्भर्स बट इन लट इजियर वे। क्लाउडमा हामीले आफ्नै भर्चुअल सर्भरहरू लिन्छौँ र त्यसको म्यानेजहरूदेखि लिएर त्यसको मेन्टेनेन्स एन्ड म्यानेजहरू चाहिँ हामी आफै गर्छौँ। सो इट्स बेस लेयर इन्फ्रास्ट्रक्चर एज सर्भिसेस सबभन्दा बेसको लेयर हो। इक्जाम्पल Amazon EC2 इलास्टिक कम्प्युट क्लाउड। सो नेक्स्ट मोडल छ प्लेटफर्म एज अ सर्भिस PaaS। यसमा चाहिँ प्रोभाइड अन डिमान्ड इन्भाइरोमेन्ट्स। आवश्यकता अनुसारको इन्भाइरोमेन्टहरू क्लाउड प्रोभाइडरहरूले त्यसमा सेट गरेर दिएको हुन्छ। PaaS is designed to make it easier for developer to quickly create web or mobile app without worrying about setting up or managing the underlying infrastructure of a server, storage, network and database needed for development. यसमा चाहिँ हामीलाई आवश्यक पर्ने इन्भाइरोमेन्टहरू चाहिँ त्यसमा सेट गरेर हामीलाई चाहिँ आफ्नो एप्लिकेसन अथवा वेब एप्लिकेसन अथवा मोबाइल एप्लिकेसनहरू चाहिँ रन गर्नको लागि सेटेड इन्भाइरोमेन्ट चाहिँ हामीलाई प्रोभाइड गरेको हुन्छ। यो चाहिँ लेयर टप अन IaaS बेस लेयर हो भने त्यसको माथि PaaS बसेको हुन्छ। इक्जाम्पल इलास्टिक बिनस्टक। सो अर्को थर्ड मोडल भनेको चाहिँ सफ्टवेयर एज अ सर्भिस। SaaS provide you with a complete product that is run and managed by the service provider. सफ्टवेयर प्रोडक्ट चाहिँ इन्टरनेटको माध्यमबाट हामीले चाहिँ एक्सेस अथवा त्यसको युज गर्न सक्छौँ। त्यो चाहिँ SaaS मोडल हो। डेलिभरिङ सफ्टवेयर एप्लिकेसन ओभर द इन्टरनेट अन डिमान्ड एन्ड टिपिकली अन अ सब्सक्रिप्सन बेसिस। कुनै पनि सफ्टवेयर एप्लिकेसनहरू चाहिँ इन्टरनेटको माध्यमबाट हामीले प्रयोग गर्ने र त्यसको सब्सक्रिप्सनको आधारमा हामीले चाहिँ त्यसको चार्जहरू गर्ने, त्यो चाहिँ SaaS मोडल हो। जस्तै मेन्टेनेन्स अपग्रेड एन्ड प्याचिङ इज डन बाई। सफ्टवेयर एप्लिकेसनको मेन्टेनेन्सहरू अपग्रेडहरूदेखि लिएर प्याचहरू फिक्सहरू गर्ने प्याचिङहरू प्रोभाइड गर्ने चाहिँ सर्भिस प्रोभाइडरले नै गर्छ। हामीले चाहिँ जस्ट त्यसको प्रयोग मात्र गर्छौँ। सो लेयर टप अन PaaS। यो चाहिँ प्लेटफर्म एज अ सर्भिसमा माथि बसेको हुन्छ। इक्जाम्पल माइक्रोसफ्ट 365, गुगल ड्राइभ, गुगल डक्स। सो यसलाई चाहिँ रियल लाइफ इक्जाम्पलहरूबाट बुझौँ। हामीले कुनै एउटा अपार्टमेन्ट छ, त्यो चाहिँ त्यसलाई सपोज गरौँ कि त्यो एउटा क्लाउड सर्भिस प्रोभाइडर हो। त्यसको एउटा कुनै फ्ल्याटहरू लियौँ भने चाहिँ खाली फ्ल्याटहरू लियौँ भने त्यो चाहिँ इन्फ्रास्ट्रक्चर एज अ सर्भिसको एउटा इक्जाम्पल भयो। हामीले त्यो फ्ल्याटमा अब आफ्नो अनुसारको रङरोगनहरू गर्ने, फर्निचरहरू सेट गर्ने, आफूलाई कुनै एउटा किचन मलाई यो पर्टिकुलर एरियामा राख्न मन छ भने त्यो सेटहरू गर्नेदेखि त्यसको ओभरअल फ्ल्याटभित्रका डिजाइनहरू सबै हामीले गर्न सक्छौँ। सो प्लेटफर्म एज अ सर्भिसलाई बुझ्दाखेरि चाहिँ एउटा चाहिँ अपार्टमेन्ट किन्नुभयो तर त्यसमा पहिले अलरेडी फर्निचरहरू सेट भएको फर्निस्ड अपार्टमेन्ट किन्नुभयो भने अलरेडी फर्निचरहरू पनि छ भने तपाईँले त्यो फर्निचरहरू चाहिँ अब आफ्नो के आवश्यकता अनुसारको फर्निचरहरू प्रयोगहरू गर्न सक्नुहुनेछ। तपाईँलाई फेरि मन लागेकोमा अरू पनि नयाँ फर्निचरहरू थप्ने गर्न सक्नुहुन्छ। सो प्लेटफर्म एज सर्भिसमा चाहिँ अब तपाईँले अब आफ्नो भित्रको मेन्टेनेन्सहरू चाहिँ आफै गर्नुपर्ने। सो थर्ड इक्जाम्पल चाहिँ
एउटा होटल रुम बुझौँ, होटलको रुम चाहिँ जहाँ चाहिँ अलरेडी तपाईँको एउटा रुम छ, त्यसमा फर्निचरहरू अलरेडी सेट छ, त्यसको अब सफाहरू म्यानेजहरू सबै स्टाफहरूले आएर गरिदिन्छ, होटलको स्टाफहरूले आएर तपाईँले जस्ट बसेको दिनको चार्जहरू तिर्यो भने त्यो चाहिँ सफ्टवेयर एज अ सर्भिस जस्तै भयो। सो टाइप्स एन्ड मोडल अफ क्लाउड कम्प्युटिङ चाहिँ यति नै। Please join us in the next video lesson, and if you want to learn more from us, please subscribe to our channel. Thank you.